Let's go, man. Let's go. Okay. Hey, is it your house? Let's go, man. Let's go. Hey, oi, tero we were gonna. Then Facebook dot gonna and our good tab butter. And do your link copy paste, honey. Then made a port on. Email ana typrazol 92 typrazol captain job to tell us same कोई आके जेने लाइव में ये वाचिंग ये उड़ा को बोल दी है मैं यार क्या बात कर रही हूँ Isn't that brightness there? Isn't that the sun as well? What was the name of my ads in a stop? My kid, I didn't know.
बोल्न के बुवा तिमी जे रह छ यार ल स्टप भइसक्यो जस्तै छ त्यो के आएको थियो यहाँ सात मिनट रहेछ क्या जेरो वाच अब दिनभर खेल्ने यो त एक दुई भ्युस् त होला नि लेट्स गो अघि हार्यो अब जित्ने हो अघि हारिरहेको छैन के यहाँ हुन्छ त रिभाइभ आफै गर्नु मिल्दैन हौ अरू अहिले तैँले पो हेरिरहेको थिएँ सक्दिनँ कि कमेन्ट हाल्यो तले त्यो राख्यो अहिले मैले मम्मी लिएर मम्मीको भेटिजर मम टु वाचिङ थ्याङ्क यू भेरी मच म्यान लेट्स गो अब चाहिँ जित्ने हो ब्रो इफ यु वान्ट टु प्ले लेट्स प्ले टुगेदर होइन अब क्यारेक्टर आइडी पठाउन सेन्ड मी यर क्यारेक्टर आइडी एन्ड वी क्यान प्ले टुगेदर अल्दो आई एम ब्याड प्लेयर होइन द
don't judge other. Just number was that I'll pop Z. Let's go for attack and then I'll go. Shotgun pani thikai huncha haina tara M4 buy bhane chai it will be very you can sajilo hunthe alik M16 पाए अब के हुन्छ भनेर आशा छैन ल भन्न मैले के गर्न सक्छु त्यसलाई सियर गर्न होइन अनि ल सर्टिङ डाउन के हुन्छ सर्टिङ डाउन के फरक हुन्छ स्ट्रिम त भइरहेको छ नि होइन स्ट्रिम त भइरहेछ जानु चार्ज गर्न चार्ज गरिदियो को आयो हेर्न मिल्छ क्या हामीले सजिलो हुन्छ I didn't see him, man. Stu aankha da yaar. Ah, no dekhi ra ke lai. Bacha haru lugna khojcha. Let's have some energy drink, hana. तिमीहरूले गर्दैन यस्तो म त मेरो जहिले त्यही हो कन् ट्वेन्टी फोर आवर्स लाइभ भएको छ राति पनि दिउँसो पनि बिहानदेखि बिहान एकैछिन बसेको ठ्याक्क खाना खानु पऱ्यो अनि गएको रोब्लक्स पनि खेल्न चाहियो जस्तै हौ रोब्लक्समा पनि मिल्छ क्या त्यो हामी उयो गर्छ त या ब्याटल रोयल त्यस्तो मिल्छ क्या रोब्लक्समा पनि आई गट M16 एन्ड AKM ओहो आज जित्ने हो यार जित्ने हो क्या आज त स्विमिङ भइरहेछ अझै हेसट्याग वान वाचिङ त्यही निको तै होला होइन तेरो हो अनि हाल्न त्यहाँ तेरो स्ट्याटसमा दिएको वाट्सएपमा माइन त्यहाँ पेस्ट हाल्नु अघि कपी गरिरहेको छ होइन
अनि लाइभ पब्जी लाइभ स्ट्रिमिङ हाल्न अनि हल्का ल्याग भएमा अब माइन्ड नगर्नु होला ने घरमा नेट यस्तै छ होइन अब वर्ल्डिङ हो नि त त्यही अलिक स्लो छ क्या जस्तो यस्तो ल्याग पनि हुँदैन स्मुथै चलिरहेछ अन्त रेड जोनमा जाउँ न रेड जोनबाट गएर मजा आउने रिक्स डरके आगे जिते त्यहाँ मेरो स्टम त बल हान्छु नि फेरि रेड जोन होस् या के होस् मतलब भएन क्या लाइफ त घट्यो नि त यार के तँलाई कसले के कुन मोबाइल किन्नु मगा त अहिले ओइ त पनि पिसीमा डाउनलोड गर्न पब्जी उयो आऊ पब्जी मोबाइल मोबाइल रिक्स लिने ठाउँमा आइपुग्यो नि त केटा हो होइन हामीसँग हिँड्न बिहानै गीत बजाउने एउटा हड्डी त गइरहेछ हड्डी छ बिर्स त गइरहेछ छेन चाहिँ छैन रेड डट लास्ट बल हुन्छ त तिमीहरूको त पब्जी खेल्न थाल्यो क्या यार के बच्चा जस्तो उयो खेलिरहेको ल त्यही भन्दादेखि ऊ म्यान भागे हेर्न भागिरहेको रहेछ क्या हेड सट अहिले किन त व्याक्स बच्चा भएर त्यो मान्छेको हेर जस थ्याङ्क्स हेर जो भयो जो जो भए पनि हेरिरहेछ नि थ्याङ्क यू म्यान मेरो पनि लिन जान्छ 200 रुपियाँ आज जाने हो पठ्न केटाहरू आओस् न जसरी भने म सोलो विन त हान्छु क्या अब हेर्नु सोलो विन के ए हेसट्याग वान तिमीहरूकोमा के हुन्छ पब्जीमा ए फ्री फायरमा मेरो आवाज लास्ट भर्खर आएछ है तर यही हो अब टिनेजरतिर लागेपछि यस्तै हो
डाइरेक्ट मोर कल गर्न कल यो मिनमार भन्ने चाहिँ राम्रो चाहियो तपाईँले यस ग्राफिक्स क्या पहिला मैले लोमा खेल्थेँ नि त अहिले चाहिँ उसमा खेल्छु क्या म यार कोही आएको छैन यार एक्लै भएर चाहिँ यहाँ घुमेको घुमिन्छु यहाँ त एउटा ट्विच अकाउन्ट र अनि एउटा पिसी दामी भएकोमा सबै थोक हुन्थ्यो यार म्याप धेरै नै ठुलो भयो क्या यहाँ यसो हार्ड प्लेयर खोज्न पनि यस्तो गाह्रो छ कि मैले चाहिँ यो आइफोनबाट आइओएसबाट उयो गरेको होइन क्वालिटी नराम्रो आउँछ नेट नि स्लो छ कहाँ यहाँ यत्रो प्लेयरहरूमा खोज्नै गाह्रो के को कता को हुन्छ के हुन्छ स्रिङ्क हुन्छ होइन जोन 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 बिस्तारी बिस्तारी अब के फ्री फायरमा पब्जी र फ्री फायर कहाँ नि उयो हुन्छ हिँड्दा हिँड्दा दा अल्छी लाग्छ दादा पब्जी मोबाइल एउटै ठाउँमा घुमेको घुमै जाएर अघिबाट कोही पनि देख्छ अस्ति के हामीतिर घरमा बल मार्न आएको थियो कि कसले पिटेर पठाएर नि होइन मेरो पोस्टमा मेरोमा जाँदा मेरोमा जाँदा अनि स्टोरी हेर्दै हुन्छ
मैंने पोस्ट डिलीट करा रहे सुनो इसने आमे क्यों होना सुने से कम रहा है आने कॉल चेंज कर सके नहीं हाँ इसलिए कहाँ ना तो फिर ब्लैक आ लेना आंटीले से आंटीले पनी ब्लैक है आने कोई ऐसे उटे प्लेयर को देखा चुना मैंने पुश में I saw you, man. James Shrestha, क्या कहा था यार प्लेयर रोल आज तो बाहर Baby, team.
PUBG को फुल फॉर्म है ते डा बैटलग्राउंड दे आर अननोन बैटलग्राउंड बैटलग्राउंड ए मुझे वो जाना देखे हैं यार No, esta de gema y lora,